नमस्कार एरिना टक्सोमा यहाँलाई स्वागत छ म डम्बर सेन्चुरी कार्यक्रम एरिना टक्सोमा हामी विशेष गरेर समसामयिक विषयलाई उठाउने जमर्को गर्छौँ अथवा समसामयिक विषयमा चर्चा परिचर्चा गर्नको लागि हामी त्यस्ता व्यक्तित्वहरूसँग जो समाजमा रहेका त्यस्ता सामाजिक अभियन्ता सामाजिक अगुवा अनि त्यसै विषय समसामयिक विषयसँग सन्दर्भ मिलेका व्यक्तित्वहरूलाई स्टुडियोसम्म निम्त्याएर हामी कुराकानी गर्ने गर्छौँ कार्यक्रम एरिना टक्सोको एक घन्टाको बसाइमा कार्यक्रम एरिना टक्सो ठिक यसै समयदेखि एक घन्टाको लागि तपाईँसँग छ हरेक हप्ता प्रस्तुत हुने गर्छ आज हामी त्यस्तै एउटा समसामयिक विषय मात्र नभएर स्थानीय विकासका लागि स्थानीय तहको निर्वाचनपछि निर्वाचनमा विजयी भएका उम्मेदवार अथवा विजयी नवनिर्वाचित व्यक्तित्वहरूसँग केही हप्ता हामी कुराकानी गर्ने त्यस स्थानको विकासका एजेन्डाहरूको विषयमा सम्बन्धित वडा अथवा सम्बन्धित नगरपालिका सम्बन्धित गाउँपालिकाका व्यक्तित्वहरूसँग हामी कुरा गर्ने जमर्कोमा छौँ अब हामी केही हप्तासम्म लगातार एरिना टक्सोमा यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्न आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 का नवनिर्वाचित वडाध्यक्ष एवं नेकपा एमाले लेटाङ नगरपालिकाका नगर कमिटी सचिवालय सदस्य तथा स्थानीय बसन्त हरियाली सामुदायिक वन मूल उपभोक्ता समितिका अध्यक्ष साथै स्थानीय थुप्रै सामाजिक संस्थामा काम गरिसक्नुभएका कैयौँ संस्थामा काम गरिरहनुभएका त्यस्ता एकजना सामाजिक अभियन्ताका रूपमा रहेर निर्वाचनमा लडेर निर्वाचित पनि भइसक्नुभएका व्यक्तित्व कृष्ण लुइटेललाई हामीले स्टुडियोमा निम्ताएका छौँ उहाँसँग स्थानीय विकासका लागि उहाँमा रहेका एजेन्डाहरू अथवा निर्वाचनमा आफू निर्वाचित भएर आइसकेपछि त्यस ठाउँलाई विकास गरेर एउटा समृद्धि वडा बनाउनको लागि अनि नमुना वडाको रूपमा एउटा त्यस ठाउँलाई निर्माण गर्नको लागि उहाँका योजना के छन् भन्ने विषयमा समग्र यसैको सेरोफेरोमा रहेर हामी उहाँसँग कुराकानी गर्नको लागि उहाँलाई म स्वागत गर्न चाहन्छु कृष्णजी कार्यक्रममा स्वागत छ हवस् धन्यवाद निकै व्यस्त हुनुहुन्छ निकै नभए पनि व्यस्त नै व्यस्त हुनुहुन्छ है आरामै हुनुहुन्छ ठिकै छ भइएको छ बर्खाको पानी झरीले तपाईँहरूलाई निकै दुःख दिए पनि अब भर्खर एक महिना पनि भएको छैन निर्वाचित भएको होइन पदबहाली त भइसक्यो पद बहाली गरिसक्नु भएको छ होइन कस्तो लाग्यो निर्वाचनमा निर्वाचित भएपछिको अनुभव स्वाभाविक रूपमा हिजो पनि पार्टीको कामभन्दा पनि सङ्घ संस्थाहरूको काम बढी गरेको हुनाले सङ्घ संस्थाहरूमा पनि सामूहिक भावना मुखरित हुन्थ्यो सामूहिक कुराहरूलाई नै सुन्नु पर्थ्यो र अझ जनप्रतिनिधि भएपछि झनै अब सामाजिक व्यक्तित्वको रूपमा आफूलाई विकास गर्नुपर्छ सबै तह तब्काका सबै राजनीतिक सूझबुझ भएका आदरणीय जनताहरूको कुरालाई बुझेर काम गर्नुपर्छ भन्ने अनुभव गरेको छु निर्वाचित भएपछि खुसी लाग्यो या स्वाभाविक हो भनेरै पचाउने विचार हो होइन स्वाभाविक रूपमा स्वभावजन्य कुरा पनि हो खुसीको कुरा पनि हो खुसी नमान्ने त कुरै भएन जहाँसम्म दुई तिन महिनासम्म जनताको घर दैलोमा चारेर भोट मागेर जितेर आइयो त्यहाँ त्यस मानेमा खुसी नहुने कुरै छैन अब तपाईँको यो लोकप्रिय रेडियो के अरे टेलिभिजन मार्फत म आदरणीय लेटाङ नगरपालिका वडा नम्बर 9 का सम्पूर्ण मतदाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु अब विजय त म भएको होइन वास्तविक रूपमा त्यहाँको जनताहरू हुनुभएको हो आदरणीय मतदाताहरू विजयी हुनुभएको हो उहाँहरूको त्यो चाहिँ उहाँहरूले दिनुभएको त्यो सन्देशलाई म उहाँहरूकै अनुकूल विकास गरेर देखाउनेछु विजयी भएपछि अब खुसी त
लाग्यो नै पक्कै पनि स्वाभाविक भने त पनि हैन तपाई अब एमालेको कि जनताको म अब जनताको मैले अघि पनि भने आफ्नो राजनीतिक गुरु आफ्नो चाहिँ शिक्षा दिने मानौ हामी कख पढ्ने गुरु त गुरु नै हुनुहुन्छ कख पढाउने गुरु प्रधानमन्त्री हुनुहुन्न होला तर फेरि प्रधानमन्त्रीको पनि कख पढाउने गुरु त उहाँ नै हो त्यसैले अब पार्टी आफ्नो ठाउँमा छँदैछ त्यो राजनीतिक गुरु हो त्यसलाई बिर्सिने होइन तथापि अहिले चाहिँ म जनताकै मान्छे हो अलिकति जनताको भनेर तपाईँहरूले भोट मागेर जितेको बेलामा निकै धौधौ पर्यो है जनताले तपाईँलाई जिताउन पनि अब स्वाभाविक रूपमा यो चाहिँ जनताले अनुभूत जनताले अनुभूत गर्ने कुरा हो जहाँसम्म अब त्यो एउटा खेलको नियमभित्र हामी पसेका थियौँ सबै खेलाडीहरू व्यस्त हुनुहुन्थ्यो त्यो व्यस्तताभित्र म पनि एउटा खेलाडीको पात्र हुँ म पनि व्यस्त नै थिएँ तपाईँहरू हौसिनी भयो होइन यस्तो हौसिएको होइन न हामी आत्तिएका थियौँ न मात्तिएकै थियौँ अब हामी एउटा राजनीतिक सन्तुलनको रूपमा आफ्नो पार्टीका एजेन्डाहरू आफ्नो पार्टीका नीति कार्यक्रमहरू जनताको घर दैलोसम्म पुर्याउनु थियो स्वाभाविक रूपमा केही चटारो त थियो नै तत्कालीन जातीय गाउँ विकास समिति वडा नम्बर 9 हजुर तपाईँको घर तपाईँ बसेको ठाउँ जातीय गाउँ विकास समिति भइरहँदाखेरि वडा नम्बर 9 नेकपा एमालेको बाहुल्यता भएको ठाउँ हजुर होइन अत्याधिक बहुमत भएको ठाउँ त्यसैले लिड पनि गर्थ्यो जातीय गाउँ विकास समितिमा नेतृत्वमा आउने व्यक्तित्वहरूलाई गरिरहेको हो अनि भोलि गएर अथवा अहिले आएर लेटाङ नगरपालिकामा तत्कालीन जातीय गाउँ विकास समितिको वडा नम्बर 8 र 9 संयुक्त रूपमा मिलाएर एउटा वार्ड लेटाङ नगरपालिकाको वडा नम्बर 9 बन्यो वडा नम्बर 8 राजनीतिक परिदृश्यले हेर्दाखेरि काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ भनिन्छ वडा नम्बर 9 एमालेको बाहुल्यता भएको ठाउँ मान्थे होइन अब त्यहाँनिर दुईवटालाई कम्बिनेसन गरेर मिलाइसकेपछि वडा नम्बर 9 बहुसङ्ख्यक जनताहरू चाहिँ नेकपा एमाले भएको ठाउँ र वडा नम्बर 8 पनि नेकपा एमालेको मत चाहिँ धेरै छ त्यसैले हामीले सोलिड जित्छौँ भनेको आधारले अहिले निर्वाचन पछि निर्वाचनको परिणाम हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो स्वाभाविक रूपमा यहाँले भनेका कुराहरूमा सत्यता छ तथापि हामीले यो वार्ड चाहिँ हाम्रो सोलिड र त्यहाँ पनि हाम्रो मतदाता भएकोले हामी जित्छौँ भन्ने हामीले जित्छौँ भन्ने त हामीले आधारहरू प्रशस्तै बनाएका थियौँ हो यसै कारणबाट मैले तपाईँलाई हौसिनु हो तपाईँहरू भन्न खोजे तपाईँहरूको मत परिणाम त झन्डै उल्टो आयो नि होइन हौसिएको चाहिँ होइन तथापि राजनीतिक शक्ति सन्तुलनको आकलन त निर्वाचन ताका हरेक राजनीतिक पार्टीले गर्ला र हामीले पनि आफ्नो चाहिँ औकात को प्रारम्भिक सर्वे गरेका थियौँ त्यो सर्वेमा हामीलाई लागेकै थियो कि हामी अगाडि छौँ भनेर र जहाँसम्म साबिक जाते 8 नेपाली काङ्ग्रेसको वर्चस्व भने पनि अलिकता बढ्ता उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस या चाहिँ लिम्बुवान खम्बुवान सबै पार्टीहरू एकातिर हुँदा एमालेको शक्ति केही कम हो तथापि त्यहाँ चाहिँ अब अहिले साबिक वडा नम्बर 9 जोइन भइसकेपछि मिलिसकेपछि साबिक जाते 8 एमालेका मतदाताहरू क्रियाशील हुनुभयो उहाँहरू चाहिँ जुन चपेटामा हुनुहुन्थ्यो त्योबाट अब हामीले मुक्ति पायौँ भन्ने हिसाबले उहाँहरू चाहिँ बढी सक्रिय हुनुभयो त्यही सक्रियता पनि हाम्रो एउटा जितको कारण हो भन्ने लाग्छ तथापि पनि कमजोरी त रह्यो तपाईँहरूमा कमजोरी रह्यो तपाईँहरूको सङ्ख्या घटेर आयो निर्वाचनमा के लाग्छ त्यस्तो सङ्ख्या हाम्रो घटेको छैन योभन्दा अघिल्लो निर्वाचनमा नेकपा माओवादी केन्द्र थिएन को उपस्थिति थिएन 54 निर्वाचनमा 54 यता कुनै निर्वाचन स्थानीय निर्वाचन नभएको अवस्थामा अहिले चाहिँ नेकपा माओवादी केन्द्रको कारणले केही चाहिँ फेरबदल चाहिँ आयो
तरह तेस्तो जे हाम्रो घटेको चाहिँ भन्न सकिँदैन त्यतिखेरको मतदाता प्रतिशत र अहिलेको मतदाता संख्याको प्रतिशतमा हाम्रो कम भएको छैन बढी नै भएको छ कांग्रेस अलि खुशी भएको छ किबाट अब यो चाहिँ उहाँहरूले नै बुझ्ने कुरा हो हामी करिब उहाँहरूको आकलन भन्दा बढी मत आयो होला हैन हामीले चाहिँ लगभग मत संख्याको आधारमा पछि थप मतदाता संख्या आयो त्यसले अलिकति आकलनमा फेरबदल ल्याइदियो नभए हामीले 800 500 र 300 को र्याङ्क हाम्रो पार्टीले आकलन गरेकै थियो र त्यही र्याङ्कमा अहिले पनि मतहरू खसेको पाइन्छ तपाईको प्रतिद्वन्दी विष्णुलाल पौडेल हैन नेपाली कांग्रेसको अनि नेकपा माओवादी केन्द्रका तर्फमा लेटाङ 9 लाई एउटा नमूना वार्डको रूपमा विकास गर्छौं भनेर आदरणीय मतदाताहरू सम्म पुगेका थियौं त्यही कुरामा अहिले ती भन्दा बाहिर भिन्न काम गर्ने सोच बनाएको छैन तिनै कामको पेरिफेरी भित्र बस रहेर